Aber kälsche mal zahlen. राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय खेलकुद परिषदमा कर्मचारी सङ्घ रहने कानुनी व्यवस्था गर्ने सरकारको प्रस्तावप्रति आपत्ति जनाएका छन्। सङ्घीय संसदको विधायन व्यवस्थापन समितिको बिहिबारको बैठकमा खेलकुदको विकासका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सांसदहरूले खेल क्षेत्रलाई राजनैतिक हस्तक्षेपबाट मुक्त गराउन पनि सरकारले ल्याएको सो प्रस्ताव मान्य नहुने अडान राखेका हुन्। त्यो एउटै बनाए हुन्छ जस्तो लाग्छ कि मलाई, कुन कुन पदमा जाने भने इमान्दारीपूर्वक जिम्मेवारी बहन नगरेमा कार्य सम्पादन सन्तोषजनक नभएमा त्यो इमान्दारी भएन भने त कार्य सम्पादन सन्तोष भयो हुँदैन, कार्यदर्शी त हुँदै हुँदैन नि त है। त्यो भएर त्यो मिलाउनु भयो हुन्छ, सानो बनाऊँ छोटो बनाऊँ राम्रो बनाऊँ भन्ने खालको कुरो भयो है। अनि दफा पन्ध्रमा चाहिँ अब अनिवार्यतालाई हामीले जसरी परम्परा चलायौँ नि, अब यो परम्परा कायम राख्न आवश्यक छैन। किन आवश्यक छैन भने, कुनै पनि मन्त्री आफ्नो मन्त्रालयको हकमा मात्रै के हो भने मन्त्री, र अब त्यो अरू चाहे सचिव चाहे सहसचिव चाहे त्यो जिम्मेवारी यदि असफल हुँदा जिम्मेवारी लिनु हुन्थ्यो, लिनु पर्थ्यो वा मन्त्री लिनु पर्थ्यो, त्यस कारण यो परिवेशलाई पनि हेरेर म मन्त्री सधैँ भइदिनु त होइन, अहिले नै जिम्मेवारीमा भएको छु होइन, यो स्थितिलाई पनि हेरेर हामीले मन्त्री नै परिषद समितिको बैठकमा सांसदहरूले खेलकुद क्षेत्रको पूर्वाधार विकासमा जोड दिन पनि सरकारसँग आग्रह गरेका थिए।